सर्भिसेस प्राली, नयाँ बस्ती, एयरपोर्ट, काठमाडौँ। मिथिलाको विकृतिहरू मध्येको प्रमुख विकृति दाइजो प्रथा हो। यो प्रथा अहिले पनि हाम्रो समाजमा रोकिन सकेको छैन। नमस्कार, जयरामजी की गएको बुधबार जस्तै आज पनि कार्यक्रम मिथिला दर्शन लिएर आइसकेको छु। म प्रस्तोता वीरेन्द्र। त सबभन्दा पहिला कार्यक्रम हेर्नका लागि कार्यक्रमको प्रतीक्षामा बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकहरूलाई कार्यक्रम मिथिला दर्शनमा हार्दिक स्वागत छ। दर्शकबिन, मिथिलाको कला, संस्कृति र संस्कारलाई संरक्षण, सम्वर्धन एवं प्रवर्धन गर्न हेतु यो कार्यक्रम प्रसारण हुँदै आइरहेको छ। यो कार्यक्रम तपाईँ हरेक बुधबार बिहान 5:30 बजे र यही कार्यक्रमको पुनः प्रसारण हरेक बिहीबार राति 1:30 बजे समेत हेर्दै आउनुभएको छ। दर्शकबिन, यो त थियो कार्यक्रमको बारेमा केही संक्षिप्त जानकारी। यो जानकारी पछि लाग्छु अब आजको विषयवस्तुतर्फ। दर्शकबिन, अब खास गरी हेर्ने भने मिथिलामा शादी विवाहको सिजन रहेको छ। त्योभन्दा पनि हामी नजिक महाशिवरात्रि पनि आइपुग्दैछ। त्यसैले महाशिवरात्रि अर्थात् शिवको बिहे भएको दिन। महाशिवरात्रि हिन्दू धर्मावलम्बीहरू महाशिवरात्रिमा शिवालयहरूमा पुग्ने गर्दछ र शिवजीको दर्शन पनि गर्ने गर्दछ, किनकि महाशिवरात्रिको दिन नै अनादिकाल पहिले अर्थात् वर्षौं वर्ष पहिला एउटा युगै पहिले शिवजीको बिहे भएको किम्वदन्ती छ। त्यसैले महाशिवरात्रि धुमधामले मनाउँदै आएको छ। एकचोटि हामी सबभन्दा पहिला हेरौँ महाशिवरात्रिको हामी नजिक आएको हुनाले शिवजीको बिहे। वैदेशिक रोजगारको सुवर्ण अवसर। विदेशमा रोजगारका लागि जान चाहने इच्छुक नेपाली कामदारहरूले तुरन्त सम्पर्क गर्नुहोला। सम्पर्क सूर्य इन्टरनेसनल प्राली, एयरपोर्ट, काठमाडौँ। विशेष जानकारीको लागि फोन नम्बर 01 44 69 951। अब काठमाडौँमा पकौडा र लिट्टीको हंगामा। शुद्ध, स्वस्थ र स्वादिलो सबै प्रकारका पकौडा र लिट्टीको स्वाद तथा सन्तुष्टिका लागि अवश्य हामी कहाँ पाल्नुहोस्। जनकपुर जानकी लिट्टी भण्डार, धर्मपथ, न्यू रोड, काठमाडौँ। थप जानकारीका लागि सम्पर्क नम्बर 9844 31 79 90। दर्शकबिन, अब मिथिलामा खास गरी बिहेबारीको सिजन मिथिलामा धुमधामले बिहेबारी भइरहेको छ। कति
कतिपय घर परिवारमा बिहेबारी सम्पन्न भइसकेको छ त कतिपय घरमा बिहेबारी सम्पन्न हुने अन्तिम तयारीमा समेत रहेको छ त कतिपय केटी पक्षको व्यक्तिहरू आफ्नो टाउकोमा हात राखेर समेत बस्ने गरेको छ र चिन्तन मनन समेत गर्ने अवस्था भइसकेको छ। कतिपयको घरमा केटाकेटी अर्थात् छोराछोरीको बिहे सम्पन्न भइसकेकोहरू खुसियाली मनाउँदैछ त कतिले बिहेको अन्तिम चरण भएको हुनाले दौडादौडमा व्यस्त समेत देखिन्छ त कतिपयको संयोग नमिलेको हुनाले बिहेबारीमा बाधा अवरोध भइरहेको छ। त्यो बाधा अवरोध के हो त? त्यो मेन एउटा दाइजो प्रथा हो। दाइजो प्रथाका कारण कतिपय केटी पक्षको घर परिवारमा तनाव पनि हुँदै आएको छ, किनकि दाइजो दिन नसकेको कारण छोरीको बिहेमा विभिन्न किसिमको समस्या समेत उत्पन्न हुँदै आएको छ, जसका कारण समाजमा एउटा विकृति फैल्दै आएको छ। समाजमा यसको चेतना जगाउनु अति नै आवश्यक छ, तैपनि हाम्रो समाज पछि परेको छ। खास गरी दाइजोको निहुमा हुन त मिथिलाका एउटा प्रचलन पनि भइसकेको छ, हुन त एउटा पौराणिक प्रचलन पनि हो। यो दाइजोका कारण जयन्तीमा आएका अधिकांशलाई गाली गर्ने परम्परा पनि नभएको चाहिँ होइन, किनकि त्यो एउटा निहुमा मिथिलानी महिलाहरूले दाइजोको निहु बनाएर अधिकांश जयन्तीलाई र केटा पक्षको अधिकांश परिवारका व्यक्तिहरूलाई नाम सम्बोधन समेत गरेर गाली गर्ने परम्परा रहिआएको छ। दर्शकबिन, हामी पनि हेरौँ एक झलक। दर्शकबिन्द, यसपछि फेरि पनि तपाईँलाई स्वागत छ। दर्शकबिन्द, ऐन र कानुनले दाइजो लिने दिनेलाई कारबाही हुनुपर्छ र कानुनी गर्ने व्यवस्था त गर्यो, तर त्यो ऐन कानुन र नियमावलीले कस्तो प्रभाव पार्दैछ? एकचोटि यो कुरा हामी माझमा पुरानो चाहिँ होइन र नौलो पनि होइन, हाम्रो समाजमा प्रशस्त देख्न सकिन्छ। ऐन कानुनमा के छ तर हाम्रो समाजमा के भइरहेको छ? ऐन कानुनले दाइजो लिने दिनेलाई कारबाही हुनुपर्छ र लिनु पनि हुँदैन र दिनु पनि हुँदैन, तर पनि यो लेनदेनको कार्य रुकेको छैन। अर्थात् यो किन रुकेको छैन त? ऐनमा के उल्लेख रहेको छ? अधिवक्ता वीरेन्द्र प्रसाद शाह। सामाजिक व्यवहार सुधार ऐन 2033 छ। त्यस ऐनले तपाईको यो जुन हाम्रो समाजमा जुन यो दहेज प्रथा जुन चलिआएको छ, तिलक, त्यसको सम्बन्धमा विशेष त्यो ऐनले जोड दिएको देखिन्छ र त्यसमा विशेष गरी यो हाम्रो समाजमा भइरहेको जुन यो पछौटेपन, जुन
अहिले जुन यो दहेज लिने जुन प्रचलन छ त्यसको विरुद्धमा कानुन प्रष्ट छ सामाजिक व्यवहार सुधार ऐन। त्यसमा यतिसम्म कि तपाईको विवाहमा तिलक लिनु हुँदैन निषेध गरिएको छ, तर समाजले त्यसलाई अंगीकार गरेको अवस्था छैन, त्यो लिइराखेको अवस्था छ र त्यसमा दण्ड सजाय समेत तोकिएको छ। त्यो दण्ड सजाय के छ भने जुन तपाईको जति तिलक या दहेज दियो त्यति बमोजिमको बिगो जफत गर्ने र 12,000 देखि 25,000 सम्म जरिवाना र 30 दिनसम्म कैद वा दुवै सजाय गर्न सक्नेछ भन्ने व्यवस्था रहेको छ। तर यसको लाई छ यो विशेष यो सम्बन्धित स्थानीय निकाय भनौँ न जहाँको प्रमुख जिल्ला अधिकारी मुख्य हुनुहुन्छ उहाँले नै त्यो नियन्त्रण गर्नुपर्ने अवस्था देखिन्छ। त्यहाँबाट प्रमुख जिल्ला अधिकारीबाट अलि जिल्लामा कदम चालियो भने योलाई छ निर्मूल हुने अवस्था छ र यो सबभन्दा यसको एउटा भनौँ त्यो नकारात्मक पक्ष के रहेको छ भने अहिलेसम्म यो दहेज जुन प्रथा छ यो दाइजो दिने जुन चलन छ त्यसलाई कहीँबाट यो नागरिक समाज होस् या जुन यो सरकारवाला पक्षहरू छ यो सरकारवाला पक्षबाट पनि त्यसलाई निर्मूल पार्ने किसिमले त्यो निषेध गर्ने किसिमले त्यस्तो कदम चालिएको छैन र लाग्छ यो भविष्यमा अब यो जहाँ यो अशिक्षा छ, गरिबी छ, पछौटेपन छ त्यहाँ खास गरी यो दहेज प्रथा र अरू जुन यो रूढिवादी परम्पराबाट ग्रसित समाज छ त्यहाँ विशेष गरी यो विकास भएको देखिन्छ र यसलाई रोक्नलाई एउटै मात्रै उपाय छ। अब खास गरी कानुनले पनि त्यो यसलाई रोक्न र छेक्न सक्ने अवस्था समाजमा देख्दैन, किनभने समाजको आफ्नै एउटा प्रकृति हुन्छ, त्यहाँ विकास हुन्छ, त्यहाँको सामाजिक बनोट, त्यहाँको जुन परापुरुषकालदेखि आएको जुन सामाजिक एउटा विकास क्रम हो त्यसले गर्दा पनि यसलाई जुन प्रतिबन्ध या रोक्नुपर्ने अवस्था हो रोकिरहेको अवस्था देख्दैन र सबभन्दा पहिला मलाई के लाग्छ यसमा एउटा जनचेतनाको कमी छ र अशिक्षाको पनि कमी छ। अशिक्षा शिक्षित भएपछि स्वाभाविक हो यो समाजबाट यस्ता विकृति विसङ्गति जुन यो परापुरुषकालदेखि जुन चलिआइरहेको रूढिवादी परम्परा हो त्यो निश्चित रूपमा निर्मूल भएर जान्छ र समाज एउटा प्रगतिको दिशातिर उन्मुख हुन्छ भन्ने मलाई लागिरहेको छ। हाम्रो डिलक्स यात्राका लागि सुविधा सम्पन्न बस सेवा हाम्रो डिलक्स काठमाडौँबाट महोत्तरीको बर्देवास, गौशाला, सोनमा, शम्सी हुँदै मनरासम्म जान र आउनका लागि हाम्रो डिलक्स रिजर्भ तथा टिकट बुकिङका लागि सम्पर्क गर्नुहोला। मोबाइल नम्बर 98 44 08 64 55। आज यसको मम्मीलाई नभनी भएन, तपाईको छोराले अब चाहिँ साह्रै नै दुःख दियो। फाइन, मैले तपाईको छोराको कुरा गरेको क्या। फाइन के हो यो फाइन? उत्कृष्ट एवं शुद्ध मसलाहरूको सम्मिश्रणबाट तयार गरिएको मसला फाइन मसला। देख्नुभयो त फाइन मसलाको जादु, जस्तो सुकै मुड पनि चेन्ज हुन्छ। एशियन स्पाइसेस एन्ड फूड प्याकेजिङ उद्योगद्वारा उत्पादन गरिएका फाइन मसलाहरू। इट फाइन, स्टे फाइन। अब काठमाडौँमा पकौडा र लिट्टीको हंगामा। शुद्ध, स्वस्थ र स्वादिलो सबै परिकारका पकौडा र लिट्टीको स्वाद तथा सन्तुष्टिका लागि अवश्य हामी कहाँ पाल्नुहोस्। जनकपुर जानकी लिट्टी भण्डार, धर्मपथ न्यू रोड, काठमाडौँ। थप जानकारीका लागि सम्पर्क नम्बर 98 44 31 79 90। दर्शकवृन्द,
अब जनकपुर हिन्दू धर्मावलम्बीहरूको पुण्य कमाउने ठाउँ जनकपुर हो, जहाँ माँ जानकी र महापुरुषोत्तम रामको बिहे त्रेता युगमा सम्पन्न भएको थियो, जसका कारण अहिले पनि दैनिक सैकड़ौं श्रद्धालु भक्तजनहरू माँ जानकी र महापुरुषोत्तम रामको दर्शन गर्न पुग्ने गर्दछन्। तर त्यो जनकपुर सरसफाइमा पूर्ण रूपमा सफल भएको छैन, अर्थात् सरसफाइमा केही कमी देखिएको छ। सरसफाइको लागि जनकपुर बृहत्तर क्षेत्र परिषदले के गर्दैछ? अध्यक्ष रामकुमार शर्मा। जनकपुरलाई सरसफाइको दृष्टिकोणले या हरियाली बनाउने दृष्टिकोणले केही कामहरू हामी सोचिरहेका छौँ। यसको लागि केही कार्यालयहरूको बिचमा समन्वय हुनु जरुरी छ र सबभन्दा त्यहाँ समस्या के छ कि जो विगतको ऐन नियमावली छ त्यसले कहीँ न कहीँ जनकपुर बृहत्तरलाई कामकाज गर्न केही अप्ठ्यारो पारेको छ, जसलाई हामी संशोधनको लागि नेपाल सरकार पर्यटन मन्त्रालय मार्फत पठाएका पनि छौँ। यद्यपि जनकपुरमा अहिले एउटा जागरण चलेको छ। जनकपुरका युवा क्लबहरूद्वारा, जनकपुरका बुद्धिजीवीहरूद्वारा, जनकपुरका नागरिक समाजहरूद्वारा र जनकपुरमा केही सङ्घ संस्थाहरूद्वारा नियमित रूपमा जनकपुरलाई सरसफाइको दिशामा अगाडि बढाउनुपर्छ। यहाँको पर्यटकीय महत्त्वलाई बढाउनको लागि पनि यहाँको पोखरी, तालहरू, त्यसपछि तपाईँको बाटाघाटाहरू इत्यादिले सरसफाइ गर्ने एउटा अभियान पनि चलेको छ। तपाईँ हेर्न पाउनुहुन्छ गङ्गा सागर लगायतका पोखरीहरू यसै प्रकारको अभियन्ताहरूद्वारा त्यहाँ सरसफाइको दिशामा अगाडि बढेको छ र पर्यटकहरूले एउटा ठुलो तपाईँको एउटा केन्द्रको रूपमा हेर्ने देख्ने केन्द्रको रूपमा तपाईँको विकास भइरहेको छ। यसलाई एउटा युनिफाइड प्रकारले कसरी लाने, जस्तो कि जिल्ला विकास या नगरपालिका, जनकपुर बृहत्तर क्षेत्र विकास परिषद र त्यहाँको युवा क्लबहरू या सामाजिक अभियन्ताहरूलाई सबैले जोडेर एउटा नेटवर्कमा कसरी लाने, यो एउटा म महत्त्वपूर्ण काम देख्दछु। र मेरो इच्छा छ कि जनकपुरलाई पर्यटकीय रूपमा विकास गर्नको लागि सरसफाइ एक प्राथमिक र प्रमुख काम हो। यसलाई सबै कार्यालयहरू, जो सरकारवाला कार्यालय छ र तपाईँको जो सङ्घ संस्थाहरू छ, उहाँ सबैले जोडेर यसबारेमा एउटा ठोस प्रकारले कार्यक्रम बनाउन सकियो भने सरसफाइ र वृक्षारोपणको विषयलाई अगाडि बढाउन सकिन्छ। अहिले भर्खरै वन कार्यालयले केही तराई मधेसका सहरहरूले हरियाली बनाउने नीति अन्तर्गत, कार्यक्रम अन्तर्गत ग्रिन सिटी बनाउने योजना अन्तर्गत नगरपालिकालाई हरियो बनाउने योजना अन्तर्गत नगरपालिका मार्फत, वन विभागको योजनामा नगरपालिका मार्फत केही कार्यक्रमहरू जाँदैछ। तर मुख्य कुरा हो जनताको जागरणको कुरा। जबसम्म जनता सरसफाइप्रति सचेत हुँदैन, जबसम्म जनता सरसफाइ र तपाईँको ग्रिनरीको बारेमा महत्त्व बुझ्दैन, तबसम्म यो सम्भव छैन। यसको लागि व्यापक जागरण र आम जनताको सक्रियताको पनि जरुरत छ। हामी आशा गर्छौँ कि आगामी दिनमा सरोकारवाला सङ्घ संस्थाहरू बीच र त्यहाँको जो तपाईँको सरकारवाला निकायहरू छ त्यसको बिचमा एउटा समन्वय गरेर जनकपुरलाई ग्रिन एन्ड क्लिन सिटीको रूपमा अगाडि बढाउनमा हामी सब साथ हुन्छौँ। दर्शकबिन, अब हाम्रो कार्यक्रममा पालो भएको छ चर्चाको, अर्थात् शिव चर्चा। आजको चर्चामा इच्छा, शिव इच्छा, शिवको इच्छाले नै यो संसार चलेको छ। यसको बारेमा आजको चर्चामा चर्चा गर्दै प्रथम शिव शिष्य साहेब श्री हरिन्द्रान। एक बात समझिए, इस पूरी दुनिया का रहस्य क्या है? बात हुई है इस पर। कई वक्ताओं ने इस पंक्ति को अपनी चर्चा में कहा कि पूरी सृष्टि उस शिव की इच्छा से निर्मित है, उस ईश्वर की इच्छा से निर्मित है। ध्यान दीजिएगा, आप भी निर्मित हैं उसी की इच्छा से। ये खुदा की खुदाई है, उसकी इच्छा से यहां सब कुछ निर्मित है, चल भी रहा है, टूट भी रहा है, फिर निर्माण हो रहा है।
क्या वह इच्छा आपके पास है? मैं महोत्सव में नहीं बोल रहा, इसीलिए समझने की कोशिश करिए। वह इच्छा आपके पास भी है। क्या नहीं बनाए हम लोगों ने, बनाते चले जा रहे हैं। बीमारियों से लड़ने के साधन, रहने की व्यवस्था, आवागमन के नए नए उपाय, आवाम, क्या नहीं बनाए? किस चीज से बनाए? अगर सोचा नहीं होता, अगर संकल्प नहीं लिया होता, न टेबल बनता, न मकान बनता, न हवाई जहाज बनते, न पनडुब्बियां बनती। किसी ने सोचा, ज्ञान लिया, क्रिया की, यानी मूल बात है उसकी सोच, उसकी इच्छा। उसकी इच्छा, उस कहा जाता है कि शिव की इच्छा में तो बड़ा बल है। उसकी इच्छा ही शक्ति है, कहा जाता है शिव की इच्छा ही शक्ति है। शिव शक्तियों से जाने जाते हैं, उसी की इच्छा से वो जाने जाएंगे। वो आप में भी आई है और बहुत कुछ तोड़ते हैं आप, बहुत कुछ बनाते हैं आप, बहुत कुछ रखते हैं आप। और इसके पीछे एक ही रहस्य है, आपका संकल्प। संकल्प शब्द का प्रयोग इसीलिए किया गया है कि आपकी इच्छा थोड़ी कमजोर है उस ईश्वर से। आप अस्पताल जा रहे हैं, नहीं भी जा सकते हैं। आप सर्कस देखने गए हैं, लौट आ सकते हैं। कोई घटना आपको वापस बुला सकती है। यानी इच्छा है आपकी कि आज सिनेमा जाएंगे। सिनेमा हॉल में बैठे भी हैं आप सिनेमा देखने को, और दुर्घटनाएं आपको घर भेज देती हैं, दूसरी जगह भेज देती हैं, और आपको जाना पड़ता। यानी इच्छा तो है सिनेमा देखने की, लेकिन वो इच्छा टूट गई, किसी ने तोड़ दिया या टूट गई। यानी हमारी आपकी इच्छा है कमजोर, लेकिन यही इच्छा जब संकल्प का रूप लेती है, यही इच्छा जब भाव का रूप लेती है, एक ही चीज है वो, प्रेम, भाव और विचार। इच्छा जिसको बोलते हैं, इच्छा में विचार ही है, थॉट्स हैं। वही इच्छा जब मजबूत होती है तो आप इसको भाव शब्द देते हैं, है वही। यही भाव जब मजबूत होते हैं तब आप प्रेम या दुश्मनी जो कहिए, आप प्रेम का रूप देते हैं, है वही। पानी वही है जो भाप भी बना है, या भाप वही है जो पानी भी बनता है, और बर्फ भी है वही। यानी उस सृष्टिकर्ता के पास जाने के साधन आपके पास हैं, क्योंकि उसने अपनी इच्छा से पूरे जगत का निर्माण किया है। आप अपनी इच्छा से शिव के पास जाएंगे। वो ऊर्जा आपको दी हुई है, वो अस्त्र आपके पास है, वो साधन आपको दिया हुआ है। आपकी इच्छा कमजोर है, इसीलिए कहा जाता है कि इस भाव होगा तो शिष्य बनेंगे आप, भाव होगा तो देवता लभ्य होंगे, भाव होगा तो देवताओं का दर्शन होगा। कुछ नहीं है, ये आपकी इच्छा है और कुछ नहीं है। इच्छा अभी होती है फिर टूट जाती, लेकिन इच्छा जब ठहर जाएगी तो उसके रूप बदलेंगे, उसके परिणाम भी बदलेंगे। रहेगी मटेरियल वही है, सामान वही है, वेस्ट वही है। हाइड्रोजन 2, ऑक्सीजन 1, उतना ही है। पानी में, बर्फ में, भाप में, मटेरियल तो एक ही। दर्शकबिन, अब हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। त्यसैले आजको यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? तपाईको कुनै किसिमको राय, सल्लाह, सुझाव वा कुनै किसिमको अमूल्य विचार भए हामीलाई लेखेर पठाइदिनु होला। त्यसको लागि हाम्रो कार्यक्रमको इमेल आइडी रहेको छ bsmedia65@gmail.com, bsmedia65@gmail.com। दर्शकबिन, अब हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको हुनाले आजको कार्यक्रमबाट म प्रस्तोता वीरेन्द्र बिदा हुन्छु। नमस्कार, जय रामजी की। मिथिला मेन पावर सर्भिसेस प्राली, नयाँ बस्ती, एयरपोर्ट, काठमाडौँ।